राजा 148 केटीको फोटो मावली भुर्तेल थर क्विकेल तमी तयार हो म बिहे गर्ने हो फोटो सोटो हेर्दैन तमला जसो निको लाग्छ तसो गर हो बाजे हजुर मेरो एउटा शर्त छ केटीको म गरे भन्देऊ बिहे गर्छु भन्नु भो त्यही नै ठुलो कुरा भयो नि पहिला शर्त त सुन बाजे नाथे एउटा शर्त उही केटी क्या गर भन्दिनु सारे खुशी लाए हजुर हजुरहरू जस्तो परिवारसँग नाता गास्न पाइने भयो अनि बाबु पनि त राम्रै हुनुहुँदो रहेछ मलाई त मन्जुर छ हजुर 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 ए हजुर हाम्रो राजाको एउटा सानो शर्त छ अरे त्यो पनि सुन्नुहोस् न हजुर हजुर माफ गर्नुहोला मैले जो केटीसँग बिहे गर्ने हो उसलाई म सधैँ थप्पड हान्ने हो बाजे मैले तिमीलाई देखिसकेँ खुर्क बाहिर आऊ यो तिमीले के गरे यस्तो बाजे मेरो नाति नातिनी हुँदैमा तिम्रो के बिग्रिन्छ बाजे थप्पड हानेर नाति नातिना जन्मिन्छ र अहिले जमानामा तेरो छोरीलाई थप्पड हान्छु भनेर भन्दाखेरि गोली हान्दैनन् हेर बाजे त्यो त भगवान्ले गरेको बहाना मात्रै हो राम्रो एउटा केटी खोज भनेको जति दसिना देउला भएन तिमीलाई मलाई बाबुको सबै कुरा चित्त बुझ्यो बरु बाबुको परे कति हो कुनी हाम्रो राजाको पढाइ बोर्ड फर्स्ट थाहा छैन बोर्ड क्यारिङ बोर्ड मैले खेलै सोधे होइन पढाइ सोधे भए हाम्रो राजा पढे नि राजा नपढे नि राजा राजाले नपढेर मन्त्रीमा झर्ने हो र बाजे हजुर मेरो कुरा भन्देऊ हाम्रो सानो कुरो हाम्रो राजाले त्यो लामखुट्टेलाई पार्छ नि प्याट हो त्यस्तै त्यस्तै के प्याट प्याट के पटक्क पड्काउने होइन गालामा पड्काउने मुत श्रीमती पिट्ने हो के भन्यो बा यो केटाले ल कुरा सुरु गर हजुर आस गरौँ त गरौँ बाजे खास कुरो के छ भनेदेखि नि हजुर अब हजुरलाई थाहा छँदैछ राजाका खलक केटी बाहेक केही पनि चाहिँदैन मलाई तर राजाको एउटा शर्त छ दिनको एकचोटि केटीलाई उहाँले झापड हान्नुहुन्छ तपाईँ त आउनुहोस् होइन हजुर होइन त्यहीँबाट भन्दा हुन्छ त्यहाँ त ज्यानकै आउँदिनँ म छोरीले खानै नपाए पनि हामी जतिसुकै गरिब भए पनि यस्ता नाते शर्त मन्जुर छैन हामीलाई मलाई मन्जुर छ केटा मलाई मन पर्यो पो दन्ते कथामा पनि नसुनेको प्रस्ताव आयो यसको कदर त मैले गर्नै पर्छ बिहेको तयारी गर्नुहोस् पो ल कुरा सक्यो अब बिहे चाहिँ धुमधामले गर्नुपर्छ
मेरो पालाको जस्तो।